कर्जन थापा हुनुहुन्छ हामीसँग र सेक्रममा कोड नम्बर 2 मा हुनुहुन्छ स्नेह बल्लर कोड नम्बर 6 मा हुनुहुन्छ विपिन घरदी मगर कोड नम्बर 14 मा हुनुहुन्छ बिनु बुन बहिनी र अरु चारजना मध्ये आज को आउनु भएको छ हामी पहिलो क्रममा उहाँहरू नृत्य हेर्नेछौँ त्यसपछि हामीले उहाँहरूको नाम जो आउनु भएको छ उहाँलाई हामी नाम भन्दैछु कृष्ण मिश्रलाई म स्टेज बनाउन चाहन्छु जजेस कृष्ण मिश्रज्यू म बोलाउन चाहन्छु स्टेजमा प्लिज आजको जेवली हुनुहुन्छ उहाँ हरि गुरुङ सरलाई पनि म स्टेज बोलाउन चाहन्छु प्लिज रचिक्रमा सिंह तर्फको जजेस हुनुहुन्छ प्रेम नेपाली सर उहाँलाई पनि म स्टेज बोलाउन चाहन्छु प्रेम नेपाली सर र सिंह तर्फ सुजन लामिसाने भाइ पनि आउनुहोला सजन लामिसाने रचिक्रमा रविन परियार भाइ र एलबी राई प्लिज हेभ अ सिट प्लिज थ्याङ्क यू भाइ सजन लामिसाने भाइले आफ्नो गायन प्रस्तुति गर्नको लागि तयार गर्नको लागि हार्दिक अभिनन्दन चाहन्छु प्लिज सबैजना तल जानुहोला र सांस्कृतिक उपसमिति संयोजक आदरणीय दाजु तेजु दाई तपाईँ छाकै हुनुहुन्छ कृपया मञ्चतर्फ आउनको लागि म हार्दिक आग्रह चाहन्छु म कमेन्टको लागि म कमेन्ट नगर्ने छ थ्याङ्क यू एनिवे म यदि उहाँ आजको राउन्डमा सिलेक्ट हुनुभयो भने उहाँले भोट माग्नुहुनेछ र तसर्थ फेरि पनि भोटको लागि अपिल गर्न चाहन्छु प्लिज कञ्चन भाइ गञ्जन थापा र मेरो कोड नम्बर 01 हो म घोडामा बस्छु यदि मेरो स्कुलको नाम श्री सरस्वती सेकेन्डरी इङ्ग्लिस बोर्डिङ हो यदि तपाईँलाई अहिलेको राउन्डमा सिलेक्ट हुनुभयो भने बेलुका 7 बजेसम्म मतपेटिका बक्स खुला रहनेछ सम्पूर्ण मसन जानकारी गराउँदै अबको नेक्स्ट सिङतर्फ सोजन लामिसाने भाइलाई म स्टेज बोलाउन चाहन्छु ni ho
लागि अपील गर्नको लागि फेरि पनि आग्रह चाहन्छु भाइ, यदि तपाईहरुलाई मेरो गीत मन पर्छ भने मलाई भोट गर्नु होला, मेरो भोटिङ कोड रहेको छ 10। थैंक यू। अबको नेक्स्ट कन्टेस्ट नम्बर 6 डासी तर्फ विपन्न गर्दै मगरलाई म स्टेज तर्फ आउनको लागि म हार्दिक आग्रह गर्दै वापसि म वाईएलबी राईलाई तयार रहनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। मेरो नाम रहेको छ विपना घटी मगर र मेरो कोड नम्बर रहेको छ 06। यदि तपाईँलाई मेरो यो नृत्य मनपर्छ भने प्लिज मलाई भोट गरिदिनु अनुरोध गर्दैछु। धन्यवाद। कोड नम्बर रहेको छ 6 विपना घटी मगर। यदि उहाँ अहिलेको राउन्डमा सिलेक्ट हुनुभयो भने मात्र फेरि आउट भयो भने चाहिँ तपाईँले भोट रक्न पाउनुहुन्न। यदि सिलेक्ट हुनुभयो भने आज बेलुका ठिक 7 बजेसम्म सम्पूर्ण राशिदल सिंह आइडलको फ्यानहरूले चाहिँ मपट्टिको बक्समा निलो डब्बामा लेखिएको छ डान्सिङ बक्स र रातोमा लेखिएको छ सिङ्गिङको बक्स लेखिएको छ। उक्त भोटिङ बक्समा चाहिँ तपाईँहरूले मनपर्ने कलाकारको नाम सहित भोटिङ कोड अनिवार्य रूपमा लेखेर मत राख्नको लागि हार्दिक अपिल गर्दै अबको यो नेक्स्ट पार्टिसिपेन्ट यहाँ कि कन्टेस्ट नम्बर यहाँ लेखिएको छैन सिङ्गिङतर्फ एलबी राई भाइलाई म बोलाउन चाहन्छु। Thank you.
स्वागत चाहन्छु त्यसैले म सांस्कृतिक उपसमिति संयोजक आदरणीय दाजु तेजवरण सर तपाईँसँग हुनुहुन्छ कृपया आजको मतको नतिजा मौसममा ल्याउनुको लागि अथवा मौसम पुर्याउनुको लागि कृपया तपाईँसँग हुनुहुन्छ मसँग आउनुको लागि म हार्दिक अनुरोध चाहन्छु र आशिष परियारलाई स्वागत गर्न चाहन्छु प्लिज
बेहोस बसी तो होस माउदा क्या दामी भो बेहोस बसी तो होस माउदा क्या दामी भो या पूरे मो पिलाउने को क्या बदनामी भो या पूरे मो पिलाउने को क्या बदनामी भो या पूरे मो पिलाउने को क्या बदनामी पिउने मो पिलाउने को क्या बदनामी भो बेहोस पछि त होस माउदा क्या दामी भो बेहोस पछि त होस माउदा क्या दामी भो यहाँ पिउने मो पिलाउने को क्या बदनामी भो यहाँ पिउने मो पिलाउने को क्या बदनामी भो बेरी गर्सौ बदमासी बदमासी बेरी गर्सौ बदमासी बदमासी हो घात गर्सौ मावेदिन्छु बेरी गर्सौ बदमासी बदमासी बेरी गर्सौ बदमासी बदमासी सेना सुन से मन कसने जबानी क्या बेमानी थैंक यू रसिकरामा कोड नंबर 6 विफेना करती मगर कोड नंबर 14 विनोद
र अहिले ठीक 2 बजेर 15 मिनेट गाछ र म पेटिका बक्स 7 बजेसम्म खुला रहनेछ र पनि साजना मध्येले आज स्टेजलाई कसले बिदा लिदै हुनुहुन्छ एकचोटि झुकझुकी सुनि हालो झुकझुकी अलि अगाडिबाट आउनु होला प्लिज यो लाइनमा आउनु होला सबैजना हामीसँग जम्मा जम्मी 14 जना प्रतीक हुनुहुन्थ्यो 14 जना मध्ये 10 जना हुनुहुन्न हामीसँग र अहिले हामीसँग मात्र 4 जना हुनुहुन्छ उहाँहरू बहिनीहरू हुनुहुन्छ यहाँ विपरा घरती मगर बहिनी केही अशक्त हुनुहुन्छ उहाँ किनकि अस्तिको रहरमा नृत्य गर्ने बेलामा कि खुट्टामा समस्या छ तर पनि आजको बेजोड प्रस्तुतिले उहाँलाई आज दर्शकले मन पराउनु भएको छ कि भएको छैन एकचोटि सोधिहालौँ प्लिज तपाईँलाई कस्तो लागेको छ आजको स्टेजमा म रहन्छु या रहन्न जस्तो लाग्छ तपाईँलाई तपाईँले उहाँको आँखामा आज एकदमै निराश पनि देखिरहेको छु मैले 4 जनाको जति नै उहाँको मुस्कान भए तापनि मुटुभित्र ढुकढुकी बढिरहेको छ म महसुस गर्छु किनकि मलाई पनि आज ढुकढुकी बढिरहेको छ कि यतिका रहन्छौँ म उहाँहरू यसरी नाच्दै गर्दाखेरि म आफैले पनि मेरै आफ्नै बहिनी सर लागिरहेको छ आफ्नै छोरी सर लागिरहेको छ तसर्थ मैले भन्नुपर्ने हुन्छ दिनु पनि तपाईँलाई आज कस्तो फिल भइरहेको छ डर लागेको छ कि नै डर लागेको छ उहाँहरू त्यो डटेर साबीबाट हुनुहुन्छ यानि कि श्री ज्ञान ज्योति माविबाट हुनुहुन्छ ऋषिक्रममा निलो गुन्यो चोलीमा सजिएर आउनु भएको छ गहनासँगै घोडाबाट श्री सरस्वती इङ्ग्लिस मिडियम स्कुलबाट हुनुहुन्छ उहाँ कञ्चन थापालाई कस्तो लागिरहेछ प्लिज उहाँको मुखारविन्दुबाट म सुन्न चाहन्छु डर लाग्छ तर मलाई आँसु पनि लागेको छैन आज मलाई एकदमै भन्न गाह्रो भइरहेछ साँच्ची नै र यतापट्टि मेरो रोमा हुनुहुन्छ अर्को सानी नानी स्नेह मल्ल कस्तो लागेछ तपाईँलाई भन्नुहोस् मैले आज गलामा एउटा पसेर लिइरहेको छु र चस्मा लगाएको छु मलाई आज एकदमै भन्नमा लागेको छैन मलाई आज एकदमै आँखाबाट आँसु मात्रै आउनु बाँकी छ मलाई आज किनकि भोलि त हामी फर्स्ट सेन्टर छुटाउ के अरे सुनाउनेछौँ तर आज त एकजना मैले फाल्नुपर्ने हुन्छ र मेरो हातमा नतिजा पनि आइसकेको छ नतिजामा एकजनालाई आउट लेखेको छ भने 3 जनालाई मात्र युआर पास भनेर लेखिएको छ स्नेह मल्ल बहिनी तपाईँलाई आज जनताले भोट दिनुभाषिकै भएको छैन रसिक्रममा कञ्चन बहिनीले आज दर्शकले भोट दिनुभाषिकै भएको छैन मलाई पनि थाहा छैन रसिक्रममा भिनु बहिनी पनि हुनुहुन्छ रसिक्रममा विपना घरती मगर बहिनी हुनुहुन्छ र एउटा सूचना दिन चाहन्छु आज हामीसँग पनि राष्ट्रिय कलाकारहरू हुनुहुन्न किनकि केही प्राविधिक समस्याले गर्दाखेरि आज हामीसँग कुनै कलाकारहरू नभएको हुनाले आज हामीसँग विविध कार्यक्रम मात्र रहेको हुनाले सम्पूर्ण सहर सजान गर्न चाहन्छु म उहाँको अगाडिको डेस्कमा उहाँको मञ्च अगाडिपट्टि जानको लागि म जेन्जर जोडमा बोलाउन चाहन्छु को नम्बर 1 कञ्चन थापा अलि अगाडि जानु होला है मुटुको ढुकढुकीसँगै आज मसँग यहाँ कञ्चन थापा हुनुहुन्छ यही भूतनगर घोडाबाट हुनुहुन्छ उहाँ यी मैदानमा आज हामीले यी सिरफुरमा हामी यहाँ घोडाको मैदानमा छौँ हामी घोडावासीले यानि कि यो नगरवासीले कञ्चन बहिनीलाई आज बचाउनु भएको छ कि छैन म भन्दैछु अब यहाँ घोडाबाट को हुनुहुन्छ प्लिज हात उठाउनु बुद्धनगरबाट
बुद्ध नगरबाट को हुनुहुन्छ प्लिज हात उठाउनु होला प्लिज उहाँलाई माया गर्ने र उहाँको निर्दल मन पराउने मान्छे को हुनुहुन्छ ओके थ्याङ्क यू र बोलाउन चाहन्छु म अर्को कोड नम्बर 14 बिनु बहिनी दुईजना पछाडि दुईजना अगाडि उहाँको मुभमेन्ट एकदमै राम्रो लाग्छ मलाई उहाँको मेन गरी हेड मुभमेन्ट मनपर्छ वास्तव भन्यो भने उहाँको बडीको जुन ल्याङ्ग्वेज छ बडीको जुन फ्लेक्सिबिलिटी छ एकदम मनपर्छ मलाई म पनि डान्स गर्ने मान्छे म पनि डान्सको एकदम फ्यान हो तर म जस नभएको हुनाले म केही पनि भन्दिनँ मात्र म के भन्न चाहन्छु भने संसारको भूमिका निर्वाह गर्दैछु मैले आज र दुईजना मध्ये यु आर सेफ कोड नम्बर कति 1 King 14 भगवान् प्लिज मलाई आजको राउन्ड बचाइदियोस् प्लिज भनेर भन्नुभएको छ दुवैजनाले पहिले मैले होइन मलाई सबैजना पास हुन् र सबैजना सेफ हुन् भन्ने मलाई एकदमै फिलिङ लागेको छ तर पनि यु आर सेफ कोड नम्बर 1000 थापा यु आर सेफ पाँचवटा मात्रै भएको छ अहिलेसम्म फेल अहिलेसम्म कोही पनि भएको छैन यानि आउट कोही पनि भएको छैन अब तिनजना मध्ये कसले स्टेजबाट पहिला पछाडि अथवा अगाडि टेक्दै हुनुहुन्छ अगाडि भनेको चाहिँ आउट बहिनी आँखाबाट आँसु रसाइसकेको छ उहाँ प्लिज म भन्छु प्लिज बहिनी नरुनुहोस् र म फेरि अगाडि बोलाउन चाहन्छु अगाडिको रोमा को नम्बर जे चाहिँ जोडमा हुनुहुन्छ को नम्बर 2 स्नेह मल्ला दुईजना मध्ये यु आर सेफ कोड नम्बर 6 यो सेफ विपना गर्थ्यो मगर मिस्टर एक्चुअली बेजर ताली प्लिज र मिस्टर हरि गुरु बोल डास लिगका विनर एक्चुअली दुवैजनाको लागि भेजो ताली प्लिज एकचोटि प्लिज भगवान् मलाई शक्ति दिऊ म दुईजनाको हातबाट आज एकजनाको हात मैले माथि गर्छु एकजना हातमा तल गर्छु माथि भनेको युआर सेफ तल भनेको युआर आउट र आजको बेस्ट डान्स अफ द डेको उपाधि पाउने सफल हुनुभएको छ र जजेस म कृष्ण शर्मा स्टेज बोलाउन चाहन्छु र माइको चिनो प्लिज दिनुहोला सर प्लिज ल्याउनुहोला र आजको बेस्ट डान्स अफ द डेको उपाधि पाउने सफल हुनुभएको छ को नम्बर 1 2 6 14 कति एकजनालाई आउट गर्दैछु एकजना इन हुनुहुन्छ र हात माथि गर्ने गर्नु हुने चाहिँ इन हो र हात तल हुने चाहिँ आउट हो प्लिज बहिनी मलाई प्लिज माफ गरिदेऊ भनेर भन्यो भने उहाँको मन दुख्छ यताबाट पनि मैले यदि मलाई माफ गरिदियो भने उहाँको पनि मन दुख्छ म कसलाई रोज्छु मैले आज
पनि टीचर हो, इंग्लिश टीचर पनि टीचर हो, म्याथ टीचर पनि टीचर हो, उहाँहरूको बीच हामीले तुलना गर्न मिल्दैन। त्यसरी नै उहाँहरू पनि विभिन्न वर्गका फ्याकल्टीबाट हुनुहुन्छ, कोही कल्चरमा राम्रो हुनुहुन्छ, कोही फ्री स्टाइलमा राम्रो हुनुहुन्छ, कोही आइटममा राम्रो हुनुहुन्छ र कोही सबै चिजमा राम्रो हुनुहुन्छ। लाइक आजको चाहिँ बेस्ट डान्सिङ एवार्ड चाहिँ हाम्रो कञ्चन बहिनीले पाउनुभयो, बिकज उहाँ चाहिँ सुरु अडिसन राउन्डदेखि अहिलेसम्म धेरै भिन्नता र भिन्नतामा पनि लेभल देखाएर ल्याउनु भएको कारणले गर्दाखेरि उहाँले आजको बेस्ट एवार्ड पाउनुभएको। लाइक उहाँ एकदम प्रेजेन्टिभ हुनुहुन्छ, एकदम प्रस्तुतिमा उहाँको एकदम राम्रो अब्बल हुन्छ नि ट्यालेन्ट, जुन चाहिँ तिनटैमा कमी छ। तिनटैमा पनि जति नानीको प्रेजेन्टेसन राम्रो छ त्यति उहाँहरूको त्यति लेभल छैन, उहाँको छ मैले भन्न खोजेको होइन। जति राम्रो एनर्जी, जति राम्रो फेसियल एक्सप्रेसन, जति हुन्छ नि चट्नी तड्का भड्का हाम्रो बिनु बहिनीको छ, उहाँहरूमा छैन। त्यसरी जति भर्सटाइल, जति आनन्दले काम भएर एकदम धैर्यको साथ नाच्ने, जति राम्रो कञ्चन बहिनी नाच्नुहुन्छ, थ्री अफ जना थ्री तिनजना हुनुहुन्न। र जति एटिट्युडको साथ एउटा हुन्छ नि मोडल त्यस्तो गरेर हेर्नुहुन्छ र मोडलिङ, त्यो एटिट्युड जुन ग्रेटिट्युड एटिट्युड सबै चाहिँ जति विभिन्न बहिनीको राम्रो छ त्यति उहाँहरूको छैन। त्यो सबैमा आफआफ्नो एउटा भिन्नता कला छ, आफआफ्नो विशेषता छ, तर पनि उहाँहरू एउटै मञ्चमा भिड्नु भएको छ, तल माथि भइहाल्छ, गल्ती अभियसली भइहाल्छ। आजको रिजल्ट, अब आजको फाइनलिस्ट रिजल्ट सायद भोलि सुन्नुहुन्छ होला, अनि म सबैलाई अल द बेस्ट भन्छु फ्युचरको लागि। उहाँको पढाइ पनि होस् राम्रो, उहाँको लाइफ करियर होस्, डान्सिङ पनि होस्, र अन्त्यमा धेरै धेरै धन्यवाद। र म एउटा के एनाउन्समेन्ट गर्न चाहे भन्दाखेरि मेरो भन्दा नि हाम्रो चाहिँ कला केन्द्र छ, हरि सर, हाम्रो कला केन्द्र छ बुडोलमा, दिगम्बर डान्स स्टुडियो, भर्खर भर्खर नयाँ गरेको। हामी चाहिँ वर्ल्ड डान्स लिग विनर 2018 नेपाल क्वालिफायर्स, आउँदो अक्टोबरमा हामी मुम्बईमा हुनेछौँ। हाम्रो युट्युबमा हेर्न सक्नुहुन्छ वर्ल्ड डान्स लिग नेपालबाट हामी डुएटबाट तर्फबाट विनर हुँदैछ, जहाँ चाहिँ हामी 30 देशसँग कम्पिटिसन हुँदैछौँ। हजुरको आशीर्वाद लागोस्, त्यहाँ पनि हामीले नेपालको झन्डा चुचुरोमा गएर गाड्न पाऊँ। अनि हाम्रो एनाउन्समेन्ट के भन्दाखेरि, हामी चारजना बहिनीलाई नै हाम्रो क्लासमा एउटा एक महिनाको एबिसिडी कोर्स भन्ने छ, जहाँ चाहिँ हरेक स्टाइलको चाहिँ टेक्निकका साथ हामीले सिकाइने गरिन्छ। त्यो एक महिनाको कोर्स उहाँहरूलाई हामीले चाहिँ त्यहाँ फी पनि लिँदैनौँ, एडमिसन पनि लिँदैनौँ, फ्री अफ कस्ट। चारजना बहिनीहरूले यो छुट्टीमा इक्जाम दिएर छुट्टीपछि तपाईँहरू आउन सक्नुभयो भने हामी तपाईँलाई एकदम रिक्वेस्ट गर्छौँ, इट्स वान मन्थ फ्री स्कलरसिप। थ्याङ्क यू सो मच। समीक्षा गर्दैन व्यक्तित्व श्री प्रमोद खनालजीलाई म स्टेज बोलाउन चाहन्छु। प्रमोद खनालजी एकचोटि उहाँको नाम फेरि चिताली रचिक्रममा ढिला भइसकेको छ, मैले आँसु पनि बुझिसकेँ, मैले भन्दैछु, मैले अब यु आर आउट को नम्बर स्नेह मलाई बहिनी डर लागेछ, तपाईँ को आउनु भएको छ यहाँ? मम्मी से मम्मी दिदी, उहाँको फ्यामिली सबै आउनु भएको छ, तपाईँको सबै सबैजना आउनु भएको छ, र यु आर सेफ को नम्बर 2। मल्ल यदि भन्यो भने के हुन्छ? यदि यु आर आउट भनेर मैले कोड नम्बर 14 भने के हुन्छ? उहाँलाई मन पर्छ, तपाईँहरू एकदमै आतुर हुनुहुन्छ सुन्नको लागि। म चाहिँ कसरी ढिलो भन्यो भन्ने मलाई फिल भइरहेको छ, किनकि मलाई एकदम भन्न डर लागेछ कि सर को नम्बर 2 बहिनी, आइ एम सरी भिनु फोन बहिनीलाई, र म प्लिज उहाँलाई नरोकेन उहाँलाई एकदमै खुसीले साथ माइको चिनो ग्रहण गर्नको लागि बहिनीलाई हार्दिक अनुरोध गर्दै माइको चिनो प्रदान गर्नको लागि म आदरणीय व्यक्तित्व प्रमोद सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अनिवार्य रूपमा 7 बजेभन्दा पछाडि पाउनुहुन्न सुन्दर भाइलाई म माइक्रोफोन
दिदी सु प्लीज एक्चुअली वहाको नाम फेरि चुताली ल ल ल रुनु न मेरो कोखै कोखै बाबु ल यसो बुबु माम खोलाएर भुलाउनुस है सर ल नमस्कार छ है सर मेरा मरुलाई के गर्नु गरी भए पनि चिटिक्कै परेर आइएछ के गर्नु कोटेलमा बस्ने गरीबको पनि दिन आउने रहेछ के गर्नु फुटेली जस्तो नानी पनि पास भइन् आफ्नो कला त कोही पनि नलानी रहेछन् ए धान्न नाति हो स्कुलबाट भागेर आएको हो क्या के को भनेको मिडिया मै के हुनु यो नानी बाबु पहिलाको भन्दा पनि थोरै देवताको मेला आफै पढ्नु होला है मैले त जान्दिनँ बेलैमा पढ्न सकिएन के गर्नु अब बाबु राम्रोसित खिच्नुहोस् आज त मारे खुपीको बाउको कपडा चोरेर लाएर आइएछ कली दही र मही खानी दिन आउन लागे होइन त्यो नानीहरू त सिटी हान्न पनि छोड्यो त के गर्नु हाम्रो आज रमाइलो कार्यक्रममा त रमाउनै पर्छ नि बाबु यति राम्रो नाति आशीर्वाद छ है हाम्रो काण्ड भएको छ हामी सबै एक हुनुपर्छ बाबु नाति धन नभए पनि मन छ के गर्नु हामी सबै मिल्न पर्छ हो कि नै मारे दाम्नाहरू जाँड खाएर टन्न परेर लडाइँ झगडा गर्न हुँदैन म गरिब भए पनि मेरो बोली छ हो कि नै बाबुहरू केही भएन हामी सबै रमाइलो पर्छ दुःख सुख त हुँदै हुन्छ नि होइन र ल बाबु बाँसुरीको धुन बजाइदिन बरु मेरो नाति मान्छेलाई के गर्नु दिनभरि काम नगरी खान पुग्दैन काम गर्न पनि सक्दिन बुढेसकाल लागेपछि त मारे गाह्रै हुने रहेछ सास फुल्न पनि ए फुल्न हो कि फुक्ने हो के गर्नु अब घाम पनि टक्लक्क लाग्यो अब मारी खेतमा जान पर्यो जोइतेलाई लिएर यसो रमाइलो गर्दै गर्नुहोस् नाच्दै गर्नुहोस् अब हामी त अब यसो गाउँघरमा कार्यक्रम रहेछ भनेर आइयो अब कपडा पनि मारे यसो सुकाएको छ चोरेर लाएर आएको आफ्नो त कहाँ हुने र हस् नमस्कार छ है तपाईँहरूलाई स्टेजमा आएर आफ्नो प्रतिभा प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया आउन सक्नुहुन्छ आज हामीसँग मात्र विविध कार्यक्रम भएको हुनाले तपाईँहरूले हामीलाई सम्झन सक्नुहुन्छ रसिक्रममा हामी आज पाँचौँ राष्ट्रिय युद्ध औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2075 अन्तिम दोस्रो दिनमा छौँ हामी र यसमा हामी मुख्य आयोजक रहेको छ देवता उद्योग वाणिज्य सङ्घ देवता रूपन्देही र सिक्रम उत्सव आयोजकको भूमिका रहेको छ देवता नगरपालिका रूपन्देही जिल्ला सम्मेलन समिति रूपन्देही र सिक्रममा मुख्य प्रायोजक रहेको छ अग्नि सिमेन्ट र सिक्रममा सहयोगी संस्थाहरू रहेको छ भुजोल उद्योग वाणिज्य सङ्घ रूपन्देही र सिक्रममा देवता व्यापार सङ्घ देवता रूपन्देही र सिक्रममा उद्योग व्यापार सङ्घ देवता रूपन्देही र सिक्रममा प्रगति समुदायक भवन उपभोक्ता समूह देवता रूपन्देही मैले उद्घोष गरिसकेँ तपाईँहरूलाई यदि स्टेजमा आएर आफ्नो
गायन हास्य नृत्य गजल कविता त्यसैले आफ्नो प्रस्तुति प्रस्तुत गर्न मन छ भने कृपया सम्पर्क गर्नुहोला। राधन व्यक्तित्व सांस्कृतिक उपसमिति संयोजक दाजु तेजुदा तपाईँ जहाँ गएर हुनुहुन्छ कृपया मतर्फ आगमनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा म सम्मान व्यक्त गर्न चाहन्छु मेला मूल आयोजक संयोजक आदरणीय दाजु श्री गोपाल प्रसाद ढकालज्यू अगाडि आएर प्रस्तुत हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु प्लिज। नृत्य कलाकार बहिनी बिन्दिया रसालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु प्लिज। अगाडि प्लिज धन्यवाद सर बहिनी बिन्दिया रसालज्यूलाई धन्यवाद थ्याङ्क यू। ओके आफ्नो प्रस्तुति गायन प्रस्तुतिको लागि म बोलाउन चाहन्छु स्टेजमा बहिनी विष्णु विश्वकर्माज्यू। भर्खर मात्र यो बजारमा निकै नै चर्चित गीत रहेको छ स्वर्ग बाँदर चौबरी र यसमा भर्खर मात्र गायन आफ्नो प्रस्तुति प्रस्तुत गरेर जानुभएको छ विष्णु विश्वकर्माज्यू। र यसै क्रममा म फेरि पनि अगाडिको रुममा आएर प्रस्तुत हुनुको लागि टिकट व्यवस्थापन उपसमिति संयोजक आदरणीय व्यक्तित्व श्री विष्णु प्रसाद पोखरेलजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उहाँहरू यहाँ हुनुहुन्छ भने कृपया यो महोत्सवमा समानको र हामीसँग एकजना अतिथि कलाकार हुनुहुन्छ उहाँ हुनुहुन्छ रासिङ मोडल 2019 सेकेन्ड रनर हुनुहुन्छ उहाँको नाम रहेको छ विन्ध्या रसालज्यूलाई म नृत्यको लागि म हार्दिक आग्रह चाहन्छु। चिर्फे चौताली बहिनी विन्ध्या रसालज्यूको लागि प्लिज।
हजुर पनि भागी छ किनकि आज हामीले रस्टिक कलाकार हामीसँग कोही पनि हुनुहुन्न त्यस कारणले गर्दा आज हामीले तपाईँहरूकै नृत्य तपाईँहरूको गायन तपाईँहरूकै कला प्रस्तुतिको लागि आज हामीले विविध सांस्कृतिक कार्यक्रम गरिरहेका छौँ। नृत्य गर्नको लागि कलाकार बहिनीहरू निशा छेत्रीज्यू, रिपना शर्मा, विष्णु पाण्डेज्यू सबैजनाले र बहिनीहरूको यो सायद के छुटेको छ
सम्हार कालो काले नामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न घुमार अबको पालो रहेको छ तपाईँको माझमा म टेक्निस वाद्यवादन साथीहरूलाई म स्टेजमा लाउन चाहन्छु किनकि आशिष परेर भाइले गीत गाउन थाल्नु भएको छ यहाँ एलेक्स राणा तपाईँ साथै हुनुहुन्छ कृपया माझमा आउनुहोला
कुशल कार्यक्रम सञ्चालक साथमा मोडल पनि हुनुहुन्छ, त्यसै गरी यस मेलाको डान्सिङ संयोजक हुनुहुन्छ। एकपटक मोहन सरको लागि जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। पाँचौँ राष्ट्रिय देवता औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2075 आज हामी तपाईँहरूसँग थुप्रै रमाइलो प्रस्तुतिको साथमा उपस्थित भएका छौँ र तपाईँहरूलाई रमाइलो बनाउनको लागि आज हामीसँग थुप्रै विविध प्रस्तुतिहरू रहेका छन् र साथमा तपाईँहरूलाई यसो हँसाउनको लागि म पनि छु कार्यक्रम सञ्चालक प्रकाश भण्डारी। एकपटक मेरो नाममा पनि ताली बजाइदिनु होला। र आजको यस कार्यक्रममा हामी तपाईँहरूलाई रमाइलो बनाउनको लागि विभिन्न देवदहका प्रस्तुतिहरू आइरहेका छौँ। त्यति मात्र नभएर हामीले विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा स्थानीय त्यसै गरी राष्ट्रिय कलाकारहरूको पनि प्रस्तुतिहरू तपाईँ सामु राखिरहेका छौँ र त्यसको लागि तपाईँहरूले अन्तिम समयसम्म साथ दिनुपर्छ। साँझसम्म यो ठाउँमा यो मञ्चसम्म तपाईँहरू बस्नुभयो भने तपाईँहरूलाई हामी धेरैभन्दा धेरै रमाइलो बनाउनेछौँ। आज हामी थोरै दर्शक देखिरहेका छौँ र अबको केही समयमा धेरै दर्शकहरू यो ठाउँमा आउनुहुनेछ। अझै धेरै दर्शकहरूले आफ्नो प्रस्तुतिहरू यहाँका कलाकारहरूले राखेको प्रस्तुतिहरू हेर्न पाउनुहुनेछ। हामी त विश्वास लिएका छौँ देवदह उद्योग वाणिज्य सङ्घ देवदह रूपन्देहीको आयोजना, त्यसै गरी देवदह नगरपालिका रूपन्देही देवदह समन्वय समितिको सहायोजना, त्यसै गरी अग्नि सिमेन्टको मुख्य प्रायोजक, त्यसै गरी सहयोगी संस्थाहरू
उद्योग वाणिज्य सङ्घ रूपन्देही त्यसैगरी देवतह देवतह व्यापार सङ्घ रूपन्देही त्यसैगरी देवतह व्यापार सङ्घ देवतह रूपन्देही त्यसैगरी प्रगति सामुदायिक वन उपभोक्ता समूहको विशेष सहयोग रहेको छ त्यसैगरी मिडिया पार्टनर देवतह टेलिभिजनले तपाईँहरूलाई हाम्रा सबै प्रस्तुति तपाईँ सामु प्रस्तुति गरिरहनु भएको छ त्यसैगरी हाम्रो विभिन्न प्रायोजक हुनुहुन्छ हाम्रो सिङ्गिङ आइडल प्रायोजक हुनुहुन्छ इन्द्र सुनसा आदि पसल त्यसै गरी सिङ्गिङ आइडल सह प्रायोजक हुनुहुन्छ रोयल काठमाडौँ हिमालयन बेभरेज प्रणाली त्यसै गरी डान्सिङ आइडल प्रायोजक हुनुहुन्छ देवता फ्युएल जल उद्योग त्यसै गरी अफिसियल ब्याङ्क हुनुहुन्छ साइन रेसन कार्ड डेभलपमेन्ट ब्याङ्क लिमिटेड त्यसै गरी टिकट प्रायोजक हुनुहुन्छ देवता अनमोल इलेक्ट्रोनिक्स त्यसै गरी टिकट सह प्रायोजक हुनुहुन्छ वाइपी हार्डवेयर त्यसै गरी कपाल डान्स प्रतियोगिताको प्रायोजक हुनुहुन्छ विन्ध्यवासिनी धातु उद्योग त्यसै गरी हाम्रो खुल्ला लोकगीत प्रतियोगिता सहभागिताको प्रायोजक हुनुहुन्छ स्ट्यान्डर्ड टेलरिङ सेन्टर भुटबल त्यसै गरी अन्तर्विद्यालय लोक नृत्य प्रतियोगिताको प्रायोजक हुनुहुन्छ एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिस त्यसै गरी अन्तरामा समूह प्रस्तुति प्रतियोगिताको प्रायोजक हुनुहुन्छ पाठक रेस्टुरेन्ट एन्ड टेन्ट हाउस त्यसै गरी बुद्ध माहौली अटो केयर सेन्टर त्यसै गरी प्रबन्धक सहयोगी संस्थाहरू हुनुहुन्छ कृषि मन्त्रालय सिंहदरबार काठमाडौँ त्यसै गरी कृषि मन्त्रालय प्रदेश नम्बर 5 भुटबल रूपन्देही त्यसै गरी परीक्षण प्रवर्तन बोर्ड भिरकुडी मण्डप काठमाडौँ त्यसै गरी मिडिया पार्टनर देवदह टेलिभिजन रेडियो देवदह 106.6 MHz त्यसै गरी देवदह साप्ताहिक त्यसै गरी हाम्रो सोसियल मिडिया पार्टनर हुनुहुन्छ एक्सेल ग्रुप अफ टेक्नोलोजी प्राइभेट लिमिटेड त्यसै गरी अनलाइन पार्टनर हुनुहुन्छ सबल पोस्ट अनलाइन त्यसै गरी अन्य सहयोगी हुनुहुन्छ पाल्पा सिमेन्ट त्यसै गरी लाली चाउ छाउ ढिलो नगरिकन म बोलाउन चाहन्छु डिआइडी लिटिल मास्टर टप 10 सिजन 4 विजेता भन्न चाहन्छु उहाँले त्यो ठाउँसम्म डिआइडीसम्म पुगेर आफ्नो यात्रा अगाडि बढाउनु भएको थियो नृत्यतर्फ उहाँले ठुलो पाइला चाल्नु भएको छ एकपटक देवदहले ताली बजाएर स्वागत गरिदिनु होला आउँदै हुनुहुन्छ रोहन थापा कार्यक्रममा देख्न पायौँ उहाँको प्रस्तुति हेर्न पायौँ त्यस कारण पनि उहाँको सम्मान हामी गर्नुपर्छ र आजको हाम्रो अतिथि पनि हुनुहुन्छ उहाँको लागि एकपटक पुनः ताली बजाइदिनु होला Call me the whole, more like bad, more like the funny rock, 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 r
मेरो जातिमा जोर तर भविष्य सोच्दै अन्तिममा दोष मलाई बाल खोप मलाई सबसे बढी रोग म रात मेरो कान संसारको बोझ मलाई बाल खोप मेरो जातिमा जोर तर भविष्य सोच्छ मलाई आफैले पनि नसिकार्दा सुरु हुन्थ्यो मनमा अग्नि काण्ड बाध्यतामा जित्ने त्यसको के सिद्धान्त जो पहिलेदेखि अघि छ त्यही अघि जान्छ तर खलुएरो कछुवाको दौर यसमा उदाहरणको लागि हामी कछुवा हौ हाम्रो मेहनतको मूल्य पसिनाको पनि राम्रो पहिचानको लागि हामी लागि परिरहेछौँ सुन भगवान्को भूतलाई हामी चिन्दैनौ आफ्नो अन्तर रूपलाई चोपर सकिन च्याक्ने मैले भएको जुटलाई अर्का आफ्नो त बुझेसी अर्काले तेरो मनको चाल बुझेसी तँलाई पछि दो वर्षले खाल लुटेसी जीवन पनि त्यही हो चतुर चाल चाल मै त चित सपना गरेका साना समृद्ध आकाङ्क्ष समेट सहसङ्गमा सही समय तब मानिस समस्त समाधान गरी सम्राहलाई सायद विलोगी आफ्नो चेललाई जुटाउने गर्छु परीक्षण मलाई ऱ्याप गीत गाउने मौका दिनुभएकोमा सम्पूर्ण आयोजक समूहलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु खटरै गीत गाइयो त यो रोप कि ऱ्याप कि आन्यो अरे ऱ्याप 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 भनेको चाहिँ नि हर कतिले बुझ्नुहुन्न के बोल्यो कि एउटा कथा पढे जस्तो हुन्छ कि तर ऱ्याप भनेको चाहिँ फुलफर्म चाहिँ रिदम एन्ड पोएट्री है पोएट्री भनेको एउटा यो कविता पनि है कवितालाई व्यक्त गर्ने अलिक फरक किसिमको छन्द हो यो त मलाई रोप जस्तो लागेन यो चाहिँ सबैभन्दा खटम लाग्यो भनेर पनि म भन्दिनँ धेरै राम्रो गाउनु भयो यस्तै गाउँदै जानु होला है त ल धन्यवाद के छौ अली छल्ली मारी ठिकै छ जाम्ना ऊ कसैले हात हल्लाउनु त हो ठिक छ उताबाट होला है एक दुईजनाले ल ल ल ल ठिक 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 अनि मारी के भन्दाखेरि यो मेलामा चाहिँ टिकट काटेर आइयो कि घ्यालेर आइयो उताबाट छिर्न पाइन्छ भन्थे हो र मलाई त टिकटै काट्न भने नि खटमै पो बर्बादै भयो नि होइन यहाँ कोकोले सालको पाटको टपरी भन्ने कि सुनेको छ कसले सुनौ ए हो कसले गाएको थियो मैले गाएको गीत हो के अब चाहिँ सुनौ है ताली पड्काई पड्काई सुन्ने हो नत्र भने घर गएर त्यो भात तर्न सक्छ परै नहुने फर्सीको ताली पिटम भनेको सुन्नुहुन्न कस्तो मान्छेहरू सबै साथी आमा बुबा हुनुहुन्छ ताली नै पिट्नुहुन्न छोराले गाउँदा त ताली पिट्नु पर्यो नि सालको पातको टपरी हुने बरै नहुने फौसीको जाडोले त मार्ने बो हे बरै कति पर्छ एक बोतल रौसीको रौसीको कुरा गर्छु हो पाँडे सोल्टेले त हामी जस्तो मान्छेहरूले रौसी खाने हो त्यो त भट्टीमा गएपछि पो थाहा हुन्छ अहिले भन्ने हो वै दामना बढी कुरो गर्छौ रहेछ वै तँलाई धाम्नु तँलाई थाहा छ देवडोमा आएपछि सबैलाई नमस्ते गर्नुपर्छ तैँले गरिस् हामीले नमस्ते भनेको सबैलाई गर्ने मनले हो आजकल सबैलाई हाई भन्ने हो एकपटक मैले सबैलाई हाई भनेको छु सबैले मलाई हाई भन्दैनौ त ठिक छ एकपटक मैले प्रस्तुति तपाईँ सामु राखेको जिग्री र पारेको आवाज मन पऱ्यो भने एकपटक ताली बजाइदिनु होला तपाईँ सम्पूर्णबाट मैले तालीको अपेक्षा गरेको छु कतिजनाले बजाउ अब हुनुहुन्छ देवदहको कलाकार जसले देवदहको माटोबाट आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउने सोचमा हुनुहुन्छ जसले देवदहबाट आफ्नो सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीको बिचमा आएर आफ्नो आवाजलाई तपाईँहरूका बिचमा राख्न प्रयास गर्दै हुनुहुन्छ त्यसको लागि म अबको केही समयमै बोलाउँछु र त्योभन्दा अगाडि म एउटा तपाईँहरूलाई पुनः जानकारी गराउन चाहन्छु हामी आज तपाईँहरूसँग देवदहकै प्रस्तुति हेरिरहेका छौँ देवदहलाई अगाडि बढाउन सक्छ जुन उहाँको प्रस्तुतिले उहाँलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सक्छ एकपटक देवदहले दुई हात माथि उचालेर ताली बजाउँदै स्वागत गरिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु लोकगीतको लागि जया भण्डारीलाई Bye.
जया भण्डारले एकपटक उहाँको सम्मानमा जोरदार ताली बजाइदिनु होला, किनभने कलाकारहरूको सम्मानमा हामी ताली बजाउनु पर्छ, उहाँहरूलाई हौसला दिनुपर्छ, ताकि उहाँहरूले आगामी दिनमा आफ्नो यात्रा अगाडि बढाउन सकोस् र उहाँले आफ्नो जिन्दगीमा ठुला ठुला कामहरू गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूको ताली एकदमै ठुलो हतियार हुन्छ, त्यसको लागि तपाईँहरूले साथ दिनुहोला। तपाईँ सम्पूर्णलाई हामी आग्रह गर्न चाहन्छौँ जिआइडी लिटिल मास्टर टप 10 सिजन 4 को हाम्रो आजको अतिथि थापा। मेरो भाइ रोहन थापा, एकपटक भाइ रोहन थापाको लागि जोरदार ताली। रमाइलो भएको छ कि नाइ भछ? कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, ताली बजाउँदै गाउँ, ताली बजाउनु होला, ताली बजाउँदै, तपाईँले ताली बजाउनु भयो भने मलाई अझै रमाइलो लाग्छ, त्यस कारण यसलाई मैले अब लुटुमा लुटु पार्दै गाउँछु है त, हुन्छ? ल लुटुमा लुटु सरकारी दाना लुटुमा लुटु, लुटुमा लुटु गरिबको खाना लुटुमा लुटु, लुटुमा लुटु सुपारी दाना लुटुमा लुटु, लुटुमा लुटु गरिबको खाना लुटुमा लुटु। हेर्दामा धुर्मो छैन लाग्दो, हेर्दामा धुर्मो छैन लाग्दो, जागिरे मर्दा बलियो, हेर्दामा धुर्मो छैन लाग्दो, जागिरे मर्दा बलियो। उखान नबोल्ने नेतालाई नाटक खेलाउने मन थियो, उखान नबोल्ने नेतालाई नाटक खेलाउने मन थियो। खैनी चुरट खान्छौ कि भाषण खतरा छ, खैनी चुरट खान्छौ कि उखान खतरा छ, बोली खतरा छ तिम्रो उखान खतरा छ, शेरको पालो गइसक्यो तिम्रो आइरहेछ, ए शेरको पालो गइसक्यो तिम्रो आइरहेछ। अब यो भनेपछि के भन्नुहुन्छ सुन्नुहोस् है त, यसपालि यसपालि चैतको महिनामा नयाँ सरकार नलाई भएको छैन, यसपालि चैतको महिनामा नयाँ सरकार नलाई भएको छैन, केपीले छोड्छ कि छोड्दैन केही पनि टुङ्गो लाग्छैन, यसपालि चैतको महिनामा नयाँ सरकार नलाई भएको छैन, केपीले छोड्छ कि छोड्दैन केही पनि टुङ्गो लाग्छैन। दारी काटी क्रिम पाउडर लगाइरहेछु मुखैमा, दारी काटी क्रिम पाउडर लगाइरहेछु मुखैमा, झापै मुख रोकियो साझा सवालमा, झापै मुख रोकियो साझा सवालमा। मन पर्यो भने एकपटक हाम्रो देवदहका आमा बुबा दाजुभाइ दिदीबहिनीले ताली बजाउनुहुन्छ। राई जय बाउ, पहिले फेरि आमाले काटेर हालिदिने नि फेरि ए अर्को ए स्कुल छोडेर आयो जय बरै
ए एउटा गीत छ के हे स्कुल पढ्न जाने सरले उठा पढाउने ताली बड्काउने के हेरे छौ लाटाले बाबा हेरे यस्तै हे भरे ए स्कुल पढ्न जाने सरले उठा पढाउने हामीले लाट्यो जोडाउने चित्त बुझाउने लाटो जुदाउ कि नै ए बोरे हामी पढ्दा त स्वरलाई कुटिन्छ मारिन्छ भन्थे तर कसैले केही गर्न सक्दो रहेछ भन्ने मात्रै हो रहेछ टाउको हल्ला अब चाहिँले नि भन्यो हो रहेछ मैले बुझेको छु ए यताबाट मुसु मुसु हाँस्नु भयो छ बुढो भइएछ ए भाउजू के हो ए दाँत गए ए पहिला पहिला दाँत गए मुसाले खाए भन्थे अहिले दाँत गएपछि बुढेसकाल लाओ भन्दा रहेछ होइन ए भरे अनि छोराहरू कता छन् क्यारियौ छन् आजकल अँ आजकल ए भाडा माझेऊ छन् अस्ट्रेलिया बसेर माझेऊ छन् कि नेपालमै माझेऊ छन् अहिले त भाडा माझ्न अस्ट्रेलिया जानुपर्छ कि पहिला पहिला नेपाललाई भाडा माझिन्थ्यो अहिले अस्ट्रेलिया गएर भाडा माझ्ने हो देवदमा आएका छौँ आज हामी देवदमा आएका छौँ हल्का हल्का सोलमारी लागा छौँ सरर सरर सर फरर र नेपालै भर हो कि होइन हो नि हो भन्नु आउँछ केही छैन म पनि कहिले कहिले टिभीमा देखिन्छु कहिले कहिले हाम्रो देवदो टेलिभिजन भन्ने छ त्यो तपाईँहरूको टिभीमा आउँछ यसो अब कहिले कहिले पर्दा खोल्ने गर्नुहोस् अनि तपाईँहरूलाई हामी रमाइलो गराउँछौँ ए दिदी बहिनीहरू यता आउनु रहेछ ए बरे सबैजना आउनुभयो रहेछ ए कहाँ देख्यो देख्यो जस्तो लाउँछ आफ्नै ठाउँ भएर होला के अरे होइन उमार्कोले फेरि म्याट्रसमा माथि राख्नुभयो है त टाउको दुखेर राख्नुभयो क्या ठिकै छ अब टाउको दुखेर पहिला पहिला सिटामोल खान्थ्यो अहिले चस्मा माथि राख्नु पर्छ हुन त सेल्फीको जमाना छ नि त यो सेल्फी हान्नु पर्यो छ यहाँ कतिले आएर ऊ त्यहाँ सेल्फी हान्यो मोबाइललाई सेल्फी हान्यो मेरो मोबाइल हाने आउँथ्यो लाइक गरिदिएको छु मैले पनि कम्ता छु म पनि अर्काको टुच्च लाइक गरिदिनु त जानिएको छु नि मैले ठिकै छ अब सबैजना आउनुभयो रहेछ साह्रै खुसी लाऊ अब चाहिँ के छ भन्दाखेरि एकछिन पछि फेरि हाम्रो अब कलाकार भन्ने छन् फेरि उहाँ विभिन्न प्रस्तुतिहरूबाट रमाइलो गरिरहेका छौँ त्यसको लागि तपाईँहरूले साथ दिइरहनु भएको छ त्यसको लागि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र आज हामी तपाईँहरूसँग तपाईँहरूकै आफ्नै छोराछोरी तपाईँहरूकै आफ्नै भाइ बहिनी तपाईँहरूकै आफ्नै साथीको प्रस्तुत तपाईँ सामु राखिरहेका छौँ र मायाको चिनो प्रदान गरिदिनुको लागि यस मेलामा सम्पूर्ण सांस्कृतिक रूपमा आफ्नो जिम्मेवारी लिनुभएका सांस्कृतिक संयोजक आदरणीय व्यक्तित्व गायक तेजस्वी आजुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु मायाको चिनो प्रदान गरिदिनुको लागि र उहाँको यो भन्दै बोलाउन चाहन्छु लोक तथा दोहोरी गायक नन्दु परियारलाई आको माया सारा जान लिने तरबार भो हे मलाई मुटु सारा दिने को घर बार भो हे मलाई मुटु दिने को घर बार भो धेरै धेरै धन्यवाद मिठो कार्यक्रम सञ्चालक सानो सानो मान्छे हुनुहुन्छ मिठो चलाइरहनु भएको छ यहाँलाई सम्मान छ हे हुकाले भन्छ यो गुटु गुटु मेरो राधा पियारीको हे सिलिमले भन्छ राम सिलिमले भन्छ राम हामीले भनेको मान्दछु भने मेरो राधा पियारीको हे तिरिथि घुम्न जाम हे तिरिथि घुम्न जाम राधा पियारीको राधा
दुईजना खुसीहरू नाच्नु भएको छ, सम्मान छ है तपाईँहरूलाई। ल है आहा आहा छोटो छोटो लगाएर यसो नाच्नु पर्दैन।
दोरी गाउने भन्ने कुरो छ, दोरी चाहिँ सबैले सुन्नुहुन्छ है, मलाई थाहा छ यस्तो भन्दा पनि दोरीमा अलि रमाइलो हुन्छ। एकछिनपछि हामी दोरी जो पुतली रसको पैडोले
सबैजनालाई धेरै धेरै धन्यवाद नाच्दिनु भयो यहाँहरूप्रति सम्मान छ अहिले पनि बिदा हुन चाहन्छु एकैछिनपछि रमाइलो गर्नेछु थ्याङ्क यू सो मच धेरै कलाकारहरू उत्पादन गर्नुहुन्छ हो कि होइन एकचोटि ताली बजाइदिनुस् त सबैको लागि नाइटल र कपल डान्स पनि हामीले गरिसकेका छौँ त्यस्तै दिन र रात एकै हो नि सिन्दूरले सज जस्तै बस्ने कुन सहर सबैजना ताली बजाउँदै गाउनुहोस् है मोहनी गाउलेको बोलीले डाँडा काड छहराको गीतले अल्झेर बागेर भुलेर किन नाच्न गाउन लाग्यो रहर हो नाच्न गाउन लाग्यो रहर सुन्नुभयो गीत पुरानो गीत हो नेपाली फिल्मको पुरानो गीत सबैजनाले सुन्नुभएको छ होला थ्याङ्क यू सो मच अब भने ताकि ताकि कतिको गीत सुन्नुभएको छ आकर्षण लोक तथा दोहोरी गायिका को हुनुहुन्छ तपाईँलाई थाहा छ म बोलाउँछु तपाईँलाई थाहा छ तैपनि म बोलाउँछु आउँदै हुनुहुन्छ लोक तथा दोहोरी गायिका सबैलाई रमाइलो बनाउनको लागि पुनम सुनार एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला आउँदै हुनुहुन्छ पुनम सुनार हजुर सबैजना आरामै हुनुहुन्छ खै कतिजना आरामै हुनुहुन्छ हात उठाउनुहोस् त ल एकरा ताली जाओस् त सबैको लागि आफ्नो स्वास्थ्यको लागि पनि धेरै धेरै धन्यवाद ताली बजाएर साथ दिनुभयो Come on.
नाम छ मेरो धेरै माया गरेर नाच्नु भयो र हामीसँग धेरै टाइम छैन रे 6:30 बजे बन्द गर्ने कुरो आएको छ त्यसैले हामी चाहिँ केही छिन भए पनि दोहोरी गाउने छौ एकछिनपछि भन्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु नाच्ने जति सम्पूर्णलाई फेरि पनि सम्पूर्णले एकमुष्ट रूपमा नमस्कार हजुर कतिलाई मन पर्यो हजुर हात उठाइदिनुहोस् त घम्सा घम्सी दोहोरी प्रस्तुत गर्छु भनिरहेका थियौँ त्यसकारण पनि म ढिला नगरिकन घम्सा घम्सी दोहोरी तपाईँहरूलाई रमाइलो बनाउनको लागि किनभने तपाईँले कुरेर बस्नु भएको छ बिहानदेखि अहिलेसम्म आफ्नो काम छोडेर यो ठाउँमा बसिदिनु भएको छ त्यसको लागि तपाईँलाई सम्मान व्यक्त गर्दै अबको क्रममा हामी तपाईँहरूलाई घम्सा घम्सी दोहोरी प्रस्तुत गर्नको लागि म बोलाउन चाहन्छु लोक तथा दोहोरी गायक नन्दो परियार र लोक तथा दोहोरी गायिका पूनम सुनारलाई पहिला भन्दा राम्रिनी भइरहेछ राम्रिनी भइरहेछ ए सबै कालो कालो लाएर आइरहेछ माया जल मोर्छु म झिम झिम सानो नजिम क्याउ परेली गुटुक मोर्छु म राम्रिनी भइरहेछ राम्रिनी भइरहेछ ए कालै कालो लाएर आइरहेछ माया जल मोर्छु म झिम झिम सानो नजिम क्याउ परेली आजको दिन लाता आजको दिन लाता एकले मन पराउला इन लाता माया जल बुझो झिम झिम सानो नजिक्यो परेली बुझुकै हुन्छु म आजको दिन लाता आजको दिन लाता एकले मन पराउला इन लाता माया जल बुझो म हे यता बोलाउ नजिकै झुठाउ नन्दु नजिकै झुठाउ मन पार्नेले एकचोटि हात उठाउ सले के गरो गरो के गरो गरो ए यो नानी त सधै मन परो माया जल बुझ्छु म झिम झिम सानो नजिम क्याउ परेली गुटुकै बुझ्छु म के गरो गरो के गरो गरो ए यो नानी त सधै मन परो ए माया जल बुझ्छु म झिम झिम सानो हे देवदह मेला
सपनामा सपना हुन्छ कि पुरा हुन्छ कि पुरा हेर उता हेरे छन् ससुरा मन पर्ने बानी हो मेरो मन पर्ने बानी हो ए बुटो जाला तिमलाई यही राखेर ए बाइकको पछाडी यही नानीलाई लानी हो माया जाल्छु म जीव जीव सानो नानी परेले बुटुकै हुन्छु म जीव सानो नानी परेले बुटुकै हुन्छु म हे यिनलाई तिमले लैजाने मेसो जाने मे शोभा ससुरा कहाँ बस्छु म ते शोभा छैन ससुराबाको छोरो कहाँ छ कस्तो छ कहाँ छ कस्तो छ उल्टै बुढाले मन पारे जस्तो छ माया जल्को छोरा झिम झिम सानो नजिकै पारेले भुकुकै हुन्छु म कहाँ छ कस्तो छ कहाँ छ कस्तो छ उल्टै बाले मन पारे जस्तो छ माया जल्को छोरा मैले ताए गुरु ए यो नानीको कमरले मन छोरो माया जल मन छोमा झिम झिम सानो नजिक्यो परेली भुकुकै हुन्छु म मैले ताए गुरु मैले ताए गुरु ए ते नानीको कमरले मन छोरो ए माया जल मन छोमा झिम झिम सानो नजिक्यो परेली भुकुकै हुन्छु म
पिरती साचिन्छ गरु छोडा हल्लानी भाचिन्न सबैजनाले सम्मान छ, नाचेर बस्ने रहर त मलाई पनि थियो, रातैभरि बस्न पाए पनि हुन्थ्यो, तर हामी एउटा नियममा बाँधिएका छौँ, त्यो नियमलाई हामीले तोड्न सक्दैनौँ। र हाजिर टिमलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी बिदाउन चाहन्छौँ। थ्याङ्क यू सो मच, जय गीत जय सङ्गीत। त्यसै गरी सहायोजक देवदह नगरपालिका रूपन्देही, त्यसै गरी जिल्ला समन्वयन समिति रूपन्देही, यहाँको अमूल्य समयले हजुरहरूले यहाँ हौसला प्रदान गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रम यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।